गाइज, आज चाहिँ हामी कोरोना टेस्ट गर्न गइरहेको, स्पेसली चाहिँ दिदीको कोरोना टेस्ट गर्न जानुभएको, किनभने यहाँ चाहिँ काममा यताउता कलेजहरूमा चाहिँ विकली एकचोटि चाहिँ कोरोना टेस्ट गरेर त्यसको रिपोर्ट देखाउनुपर्छ होइन. सो त्यही भएर दिदीको चाहिँ विकली कोरोना टेस्ट हुन्छ. तर त्यो कोरोना टेस्ट गर्न जानु भएको छ दिदी. म चाहिँ साथी गइदिएको भयो भने म पनि कोरोना टेस्ट गर्छु होला सायद, नट स्योर है, किनभने मलाई त्यो घुसाउनेदेखेर डर लाग्छ कि एकदमै डर लाग्ने होइन, कसले दिमागमा घुसाइदिएछ बेसरी दुख्छ भनेर. एकदम दुख्छ भनेर कसले भनेछ मेरो दिमागमा त्यही छ कि अहिलेसम्म. त्यही भएर म चाहिँ सायद गर्दिनँ, गर्नु पनि सक्छ नगर्नु पनि सक्छ. तर दिदीको चाहिँ अब कम्पलसरी गर्नै पर्छ. लास्ट विक पनि गर्नुभयो, कतिचोटि गर्नुभयो तपाईँले? तिनचोटि भयो है. सो विकली यहाँ चाहिँ कोरोना टेस्ट गर्नुपर्छ, अहिले चाहिँ यस्तो रुल आएको छ. सो त्यही भएर हामी चाहिँ कोरोना टेस्ट गर्न गइरहेको छौँ. यदि भयो भने चाहिँ त्यहाँ मिल्यो भने चाहिँ म त्यहाँको भिडियोहरू नि खिच्छु. अब यदि खिच्न दिएन भने चाहिँ अब के गर्नु है, सरी फर द्याट. तर यदि खिच्न दियो भने चाहिँ म पुरा तपाईँलाई त्यहाँको इन्भाइरोमेन्टहरू सबै खिचेर देखाउने छु. सो लेट्स गो. हामी चाहिँ अब टेस्ट गर्ने ठाउँमा पुग्यो. टेस्ट चाहिँ यहाँ चर्चनिर हुँदैछ. सो तपाईँहरूले लाइन देखिसक्नुहुन्छ त्यहाँनिर, त्यहाँनिर हुँदैछ टेस्ट. यहाँनिर ओके, म खिच्नु मिल्यो भने चाहिँ खिचिदिन्छु, नभए चाहिँ खिच्दिनँ ल गाइज. मभन्दा हामी चाहिँ अहिले टेस्ट गरेर भ्यायो, अनि अहिले चाहिँ रिजल्टको लागि वेटिङ हो. तर यस्तो के, भित्र भिडियो खिच्ने भनेको यस्तो 2 मिटरको डिस्टेन्स राख्नुपर्छ नि त. अनि तपाईँ सक्ने बित्तिकै तपाईँ बाहिर गइहाल्नु भयो, अनि मलाई एक्लै खिच्न नि भएन. त्यही भएर के खिच्न चाहिँ पाएन. तर केही छैन, हामीले टेस्ट चाहिँ गऱ्यो, अब रिजल्ट कुर्छु, रिजल्ट चाहिँ देखाउँछु ल हजुरहरूलाई. पालो कुर्दैछ, कोही चाहिँ रिजल्ट कुर्दै है. तपाईँ कहिले बिहान आउनुभएको थियो? हामी 4 बजे ए सिद्धिर होला कि. यदि बिहान, अनि बिहान र साँझ चाहिँ एकदम भिड हुन्छ नि त, किनभने सबैको बिहान फुर्सद हुन्छ, साँझ फुर्सद हुन्छ, अनि दिउँसो चाहिँ प्रायः चाहिँ सबैजना काममा जान्छ. मजाले सजिलो तरिकाले भयो त्यो दिन. मात्रै यहाँबाट यसरी बाहिरबाट के त्यो पर्खालको बाहिरबाट लाइन थियो अनि हामी स्टार्ट भयो. यति धेरै तपाईँ अस्ति नै गरेर होला नि, तपाईँ के आयो खै, पोजिटिभ रहेछ त नेगेटिभ. मेरो आउँछ होला. अनि दिदीको चाहिँ नेगेटिभ आयो, खुसी लाग्यो कि के भयो? नेगेटिभ पो आएछ त, पोजिटिभ आउनुपर्ने होइन. हरेक चिज भनेको बी पोजिटिभ हुनुपर्ने होइन त. कुनै कुनै चिज चाहिँ नेगेटिभै राम्रो हुन्छ भन्नु न. अब कुनै भन्नु त, कुनै कुनै चिज नेगेटिभ हुन जरुरी छ, हरेक चिज पोजिटिभ भयो भने नराम्रो हुन्छ. तर कुनै कुनै चिज चाहिँ नेगेटिभ हुन जरुरी छ. अब मेरो चाहिँ आज मेरो चाहिँ टाइम त्यो कम्प्युटरमा आज फर्स्ट टाइम हो नि त, कम्प्युटरमा सिस्टम राख्न त गाह्रो भयो. नेगेटिभ मतलब पोजिटिभ आउँछ भनेर सोचिरहेको थियो, तर नेगेटिभ आयो, खुसी लाग्यो. अनि अहिले चाहिँ हामी मेरो पार्टनरको काम गर्ने ठाउँमा जाँदैछौँ. फेब्रुअरी 9 हो, सो उसलाई चाहिँ म चक्लेट दिएर सरप्राइज गर्छु उसकोमा काममा गएर. उसलाई थाहा छैन कि म आउँदैछु भनेर. सो खाँदैन, उसलाई चक्लेट त्यति धेरै मन पर्दैन. तर तै पनि एउटा आज के अरे
चक्लेट डे भएको भएर चाहिँ एउटा फर्मालिटीको रूपमा हामी चाहिँ अब कता घरतिर जाँदै हो। अब हाम्रो घर जाने पालो सिद्धै हो चक्लेट डे। आजको यति नै हो चक्लेट डे, कोभिड डे, चक्लेट डे, कोभिड टेस्ट प्लस चक्लेट डे हो आज चाहिँ। त अब चाहिँ हामी घर जाँदै हो अनि ओके घर गएर भेटौँला। सायद त्यसपछि नै हाम्रो प्लान बन्न सक्छ कतै जाने, नछुएर है त। यदि भएन भने हाम्रो ब्लग यहीँसम्म हुनेछ, यदि भयो भने हामी कन्टिन्यू गर्छौँ ब्लगलाई। थ्याङ्क यू सो मच, बाई।